आज चाहिँ भारतबाट नेपाल आएर क्वारेन्टाइनमा बसेका एक नवजोडीको चाहिँ विवाह हुँदैछ क्वारेन्टाइनमा। यो वरमालाले पुरै सन्तान परिवारलाई सधैँ सुखी राख्छु भनेर मनमा कल्पना गरेर यो चाहिँ माला लगाऊ। पवित्र ताली बजाउनु पर्छ सबैजनाले। खुसी लागिरहेको छ आज घर पनि जानु पाउँदाखेरि र वैवाहिक जीवन बाँधिँदाखेरि खुसी हुनुहुन्छ है। ए ल, तपाईँहरूको अब यो रात्रिकालीन समयमा तपाईँहरूको यो विवाह आउँदैछ होइन, तपाईँहरूको आफन्त मम्मी बुवादेखि सबै को को आउनु भएको छ तपाईँलाई लिनु चाहिँ? मम्मी आउनु भएको छ, हजुरआमा आउनु भएको छ, फुपूहरू आउनु भएको छ है, बहिनीहरू। ए, हाम्रो बेहुलीलाई चाहिँ कति खुसी लागिरह। आज चाहिँ भारतबाट नेपाल आएर क्वारेन्टाइनमा बसेका एक नवजोडीको चाहिँ विवाह हुँदैछ क्वारेन्टाइनमै। एकदमै रमाइलो क्षण रहेको छ यो चाहिँ। उहाँहरू चाहिँ उहाँहरूको चाहिँ भोलि चाहिँ घर जाँदाखेरि 9 महिना पुग्दो रहेछ, त्यसो अर्थमा चाहिँ आज उहाँहरू आज राति नै भए पनि उहाँहरूको विवाह हुने भनेर भनिएर उहाँका आफन्तहरू आइपुग्नु भएको छ। एकदमै रमाइलो क्षण रहेको छ। हामी तपाईँहरूलाई पुरा भिडियो देख्छ। आज बिहा हो? कसको बिहा भन त? दादाको बिहे हो। दादा खै कहाँ हुनुहुन्छ अहिले? क्वारेन्टाइनमा। ओहो, सबैजना धेरै आउनु भएको रहेछ त आज। तपाईँ चाहिँ आमा है, अनि अनि हजुर चाहिँ आन्टी, तपाईँ चाहिँ फुपू, हजुरआमा। आहा, सबैजना यति धेरै आउनु भएको रहेछ आज छोरा बुहारीलाई लिन क्वारेन्टाइनबाटै दुलही होइन, दुला दुलहीलाई लगेर घर जाने। आहा, के के लिएर आउनु भएको छ? दुलैको सामान, श्रृङ्गार यताउता होइन, सबै ल्याउनु भएको छ है। आज चाहिँ तपाईँहरूले किन यहाँबाट क्वारेन्टाइनबाटै विवाह गरेर लैजाँदै हुनुहुन्छ? भोलि त्यो बाबुको 9 महिना हुने, अनि 9 महिना भएपछि त्यो 9 महिना भन्नाले घर आउने इन्डिया, हजुर इन्डिया जानु भएको। दसैँ तिहार मान्न घरमा आएको, जाने बेला केटी भगाएर इन्डिया गए, अनि त्यसपछि जाने 1-2 महिनामा फेरि यस्तो सुरु भइहाल्यो। सुरु भएपछि फेरि अब घर त आउनै पऱ्यो, उहाँ त कहिलेसम्म हो, अनि त्यही कारणले गर्दाखेरि भोलि त्यो बाबुको 9 महिना हुने, 9 महिना भित्रमा अब भित्र पसाल्न नि भएन, नयाँ दुलै लगाएर फेरि साउन के अरे साउन भदो लाग्ने भइहाल्यो, त्यही भएर आज लैजाउँ भनेर। आज भनेपछि धुमधाम होला घरतिर, तयारी कति छ? आफ्नो छ, जे होस् क्वारेन्टाइनकै बिहे भनौँ न, यो क्वारेन्टाइनमै वा अब तपाईँहरूले बेहुला बेहुली बनाएर क्वारेन्टाइनबाटै लाँदै हुनुहुन्छ होइन, क्वारेन्टाइनको बिहे होइन, उहाँ आमा हुनुहुन्छ। म थोरै आमासँग कुराकानी गर्न चाहन्छु। आमा, अब क्वारेन्टाइनमा छोरा बुहारी हुनुहुन्छ, अब बुहारी नै भनौँ न, अब भित्राइसकेपछि त बुहारी त हुनुहुन्छ है, हजुर बुहारी। कतिको खुसी हुनुहुन्छ आज? अब खुसी छु, धेरै खुसी। अलि अलिकति तपाईँहरू कति दिन बस्नुभयो उहाँहरू चाहिँ क्वारेन्टाइनमा चाहिँ? 20 दिन भयो। 20 दिन है, हजुर 20 दिन। 20 दिन पछि आज रिपोर्ट आएर उहाँहरू घर जाँदै हुनुहुन्छ, हजुर। के के तयारी छ घरमा अलिकति भनिदिनु न? त्यही त लकडाउनको अवस्था छ के अरे, होइन अब त बजार पनि खुलिसक्यो होइन, सबै खुलिसक्यो, अलिकति धुमधामै हो कि? अलिकति त्यस्तो धुमधाम छैन बाबु, अब टाढा टाढा इष्टमित्र आउने कुरा भएन होइन, अलि नजिकका आफ्ना इष्टमित्र जम्मा आउने, हजुर तपाईँहरू कति दिन क्वारेन्टाइनमा बसेर आउनुभयो? 22 दिन। 22 दिन है? ओहो, तपाईँहरू 22 दिन पछाडि आज विवाह बन्धन बाँधिँदै हुनुहुन्छ है, कति खुसी लागिरहेछ आज घर पनि जानु पाउँदाखेरि र वैवाहिक जीवन बाँधिँदाखेरि खुसी हुनुहुन्छ है? ए, ल, तपाईँहरूको अब यो रात्रिकालीन समयमा तपाईँहरूको यो विवाह आउँदैछ होइन, तपाईँहरूको आफन्त मम्मी बुवादेखि सबै को को आउनु भएको छ तपाईँलाई लिनु चाहिँ? मम्मी आउनु भएको छ, हजुरआमा आउनु भएको छ, फुपूहरू आउनु भएको छ है, बहिनीहरू। ए, हाम्रो बेहुलीलाई चाहिँ कति खुसी लागिरह। खुसी लाग्छ? ए,
लो ठीक छ बर्बी बल्ल बाल्नु लगेर त्यसपछि माला लाउनु होला घुम्नुहोस् ल तिमीले सधैँ बुलाले केटा अचेता सिधै पठाइदिएछ यहाँ अगाडि आऊ यहाँ यता यता यहाँबाट दाहिने पारेर घुम तिनचोटि घुम अनि त्यसपछि अलि पानी चुरुक चुरुक पार त्यसमा ल यहाँहरू क्वारेन्टाइनको यो स्कुलबाट बाहिर निस्केपछि यो बर पिपललाई उहाँहरूले घुमेर अब तल राख्ने नि त्यो बच्चा दिन पोखिन्छ हो तल भयो राख ल यो वरमालाले पुरै सन्तान परिवारलाई सधैँ सुखी राख्छु भनेर मनमा कल्पना गरेर यो चाहिँ माला लगाऊ पवित्र ताली बजाउनु पर्छ सबैजनाले नानी नानी यता यता आऊ नि यताबाट लाइट लगाउनु देखाउ यसरी घुमेर यता हो यहाँ मुख हो ल यो तिमीले पनि फुल्थ्यो शिरमाथि चढ्दै तिमीले पनि यता चढाऊ ल यो चुल्ली चुल्ली पाल्ने नि बड्डो भयो आजबाट है ल व्यावहारिक हुने सासूको आगागिरी हुने बुहारी बुवाको आगागिरी हुने बाउ ल त्यो पानी यसो तिमीले पनि यसमा चौकामा छर नानी त्यो बेलाको पानी तिमीले पनि छर्दियो ल जाऊ त्यसपछि भयो ल सिन्दुर पनि हालिदिनु पऱ्यो सिन्दुर हाल्ने ल तिमीले पनि छर्दियो ल सिन्दुर केमा ल्याउनु भयो ल यहाँ गयो यता हो यो टिपुर बोल्नु अरे यहाँ तिमी बस यसो गर के यता बस त पूर्व यता होइन तिमी यता बस पुरुष फर्केर बस ल बस ल बस ठ्याक्क बस ल अब तिमीले त्यो डब्बा खोल बाबु त्यो पैसाले तिनचोटि सिन्दुर निकालेर पिपलमा चढाइदेऊ ल कस्तो देखाउनु क्या ल तिनचोटि चढाऊ है है माया धेरै दिएपछि जति चढाए पनि हुन्छ ल अब कपडा त केही ल्याउनु भएको छैन नि होइन ठिक छ पर्दैन त्यही पैसाले यसो यस्तो गरेर लगाइदिउँ यस्तो ल ताली
यो सिन्दुरको चाहिँ तिमीले यो 35 दिन हुँदासम्म तिमीले सिरेन बाख्रा सुत्नी है, त्यसपछि चाहिँ बल्ल अब जुनको के हुन्छ अनि त्यसपछि हामीलाई निम्ता गरेर भात खानु बोलायो नि, बोलायो नबोलायो नि सकभर बोलायो ल जब ल बत्ती रमाइलो हो क्या ल।